नमस्कार, हरेकपल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ। गृहमन्त्री विष्णु प्रसाद पौडेलले नतिजाप्रति जवाबदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको बताउनु भएको छ। शुक्रबार गृहमन्त्रीको रूपमा कार्यभार सम्हाल्दै मन्त्री पौडेलले आफूले मन्त्रीको रूपमा गृह प्रशासन र प्रहरीलाई कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने भन्दै जवाबदेही भएर आआफ्नो परिभाषित काम गर्न सबै स्वतन्त्र रहेको बताउनु भएको हो। उहाँले आफू सहित गृह सचिवले पनि कुनै प्रकारको हस्तक्षेप नगर्ने बताउनुभयो। संवैधानिक व्यवस्था र कानुनी प्रावधानका आधारमा आफ्नो जिम्मेवारी पुरा गर्न उहाँले निर्देशन पनि दिनुभयो। मन्त्री पौडेलले नतिजामुखी काम आफूले खोजेको पनि बताउनु भएको थियो। र म अलिक फरक प्रकृतिको मन्त्री छु भन्ठान्छु मैले आफूलाई। मैले चाहिँ काममा हस्तक्षेप गर्ने कुरामा विश्वास गर्दिनँ। म हरेक व्यक्ति आफ्नो कामप्रति परिभाषित जिम्मेवारीप्रति जवाबदेही हुनुपर्छ। कामप्रति जवाबदेही हुने, परिणामप्रति जिम्मेवार हुने, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसर्थ यहाँहरूले आफ्नो परिभाषित जिम्मेवारी सम्पादन गर्नका निम्ति अरू सबै स्वतन्त्र हुनुहुन्छ। कुनै प्रहरी सङ्गठनका प्रमुखहरूलाई, सुरक्षा निकायका प्रमुखहरूलाई मन्त्रीले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन, गृह सचिवलाई हस्तक्षेप गर्दैन, कुनै शाखा महाशाखाका प्रमुख वा पदाधिकारीहरूलाई हस्तक्षेप गर्दैन। हाम्रो संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र हाम्रा चाहिँ जे स्थापित प्रणालीहरू छन् त्यसका आधारमा आफ्नो जिम्मेवारी पुरा गर्नका निम्ति यहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा म सुरुमा राख्न चाहन्छु। मलाई जम्मा एउटा कुरामा मात्रै कन्सर्न छ, मलाई नतिजा चाहिन्छ, मलाई नतिजा चाहिन्छ र नतिजाप्रति जवाफदेही भएर जिम्मेवार भएर यहाँले काम गर्नुपर्छ भन्ने मात्रै म मान्यता राख्छु। मन्त्री पौडेलले सरुवा बडुवा तथा थमौतीका लागि एकजना प्रहरी पनि आफू कहाँ नआउनका लागि निर्देशन दिनुभयो। आफू मन्त्रीको हैसियतमा गर्नुपर्ने निर्णय र निर्देशनका लागि जिम्मेवार भएको भन्दै उहाँले प्रहरी प्रमुखका हैसियतले गर्ने काम प्रमुख स्वतन्त्र भएर काम गर्न सक्ने पनि बताउनुभयो। म कहाँ एउटा पनि पुलिस नआओस्, अन्याय भयो भनेर साँच्ची नै अन्यायको अनुभूति गरेर आउँछ भनेदेखि त्यो उजुरी सुन्नका निम्ति म तयार छु। नभए प्रमोसनका निम्ति, थमौतीका निम्ति, बढुवाका निम्ति, सरुवाका निम्ति अथवा चाहिँ के भन्छ स्वदेश पठाउन, विदेश पठाउन, यो अवसरका निम्ति, त्यो अवसरका निम्ति कुनै एउटा पुलिस मकान नआओस्, त्यसका निम्ति म यहाँलाई मेरो गृह सचिवलाई पनि म भन्न चाहन्छु। आइजीका हैसियतमा उहाँले गर्नुपर्ने काम, प्रहरी सङ्गठनको प्रमुख हैसियतले गर्नुपर्ने कामका निम्ति उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तपाईँको जिम्मेवारी, मेरो जिम्मेवारी सहजीकरणको हो। हामीले गर्नुपर्ने निर्णय निर्देशनका निम्ति हामी जवाफदेही छौँ, जिम्मेवार छौँ, त्यसै ढङ्गले गर्छौँ नै। त्यसबाटका यावत कामहरू यहाँले गर्नुपर्दछ भन्ने म ठान्दछु। उहाँले राजनैतिक परिस्थितिको प्रभाव गृह मन्त्रालयमा पर्न नहुनेमा जोड दिनुभएको छ। अदालतमा भएका मुद्दा र वर्तमान राजनैतिक परिस्थितिको प्रभावमा नपरी आफ्नो काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। राजनीतिक परिस्थितिको प्रभाव चाहिँ गृह प्रशासनमा पर्नु हुँदैन, सुरक्षा निकायमा पर्नु हुँदैन। त्यो राजनीतिक परिस्थिति त्यो अलग चिज हो, त्यो आफ्नो ढङ्गले चल्दै गर्छ, त्यसका आफ्नै के भनेदेखि विधि छन्, त्यसका आफ्नै प्रक्रिया छन्, त्यसका आफ्नै चाहिँ प्रभाव र परिणामहरू हुन्छन्। त्यसबाट यहाँहरू प्रभावित नहुनुहोला। अदालतको मुद्दा, राजनीतिक परिस्थितिका चाहिँ प्रभावहरू जस्ता चिजहरूबाट हाम्रो चाहिँ गृह प्रशासन, सुरक्षा निकाय प्रभावित हुँदैन। यसले गर्नुपर्ने जुन नियमित कार्य सम्पादनको काम छ त्यसमा केन्द्रित भएर यहाँ लाग्नुहोला। म के राख्न चाहन्छु भन्दाखेरि यो शान्ति सुरक्षाको प्रश्नमा, शान्ति सुरक्षाको प्रश्नमा, जीवधनको रक्षाको प्रश्नमा यहाँहरूले धेरै नै गम्भीरताको साथ ध्यान दिनुहोस्। मन्त्री पौडेलले आफू मन्त्रालयको कामका साथै राजनैतिक काममा पनि लाग्नुपर्ने भएकाले मन्त्रालयमा समय दिन नसक्ने पनि बताउनु भएको छ। उहाँले गृह सचिवसँग दिनमा एकपटक भेट गर्ने भन्दै प्रहरी प्रमुखलाई आवश्यक परे मात्रै भेट्ने, अन्यथा गृह सचिवकै समन्वयमा काम गर्न निर्देशन पनि दिनुभयो। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।